जयमसी आज 18 फेब्रुअरी 2021 तदनुसार 6 फागुन 2077 बिहिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ फालिएका ज्ञानहरू। आज हामी परमेश्वरको वचन लुका 8को 26 देखि 39 सम्म पाठ गर्नेछौँ। उहाँहरू गेरासेनसको प्रदेशमा आइपुग्नुभयो जो गालिलको पारिपट्टि छ। जब उहाँ पाखामा उत्रनुभयो तब उहाँले सहरको एकजना मानिस भेटाउनुभयो जसलाई भूत लागेको थियो। यसुले त्यसलाई सोध्नुभयो, तेरो नाउँ के हो? त्यसले भन्यो, फौज, किनभने धेरै भूतहरू त्यसमा पसेका थिए। तिनीहरूलाई अतल कुण्डमा नपठाउन् भनी तिनीहरूले उहाँलाई बिन्ती गरे। जब जे भएको थियो त्यो देखेर सुँगुर चराउनेहरू भागेर गएर सहर र गाउँ हुँदो यो कुरो बताइदिए। अनि जे भएको थियो त्यो हेर्नलाई मानिसहरू यसु कहाँ आएर जुन मानिसबाट भूतहरू निस्केका थिए त्यसलाई लुगा लाएर सधैँ मनको भई यसुको चरणमा बसिरहेको भेट्टाएर तिनीहरू भयभीत भए। देख्नेहरूले भूत लागेको मानिस कसरी निको भयो सो तिनीहरूलाई बताइदिए। तब त्यो गयो र यसुले त्यसको निम्ति कति ठुलो काम गर्नुभएको थियो सो सारा सहरभरि प्रचार गर्न लाग्यो। आमेन। लुका 8को 39लाई लेखिका यहाँ जोड दिनुहुन्छ। तिमी आफ्नो घर फर्क र परमेश्वरले तिम्रो निम्ति कति ठुलो काम गर्नुभयो सो घोषणा गर। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। धेरै वर्ष अघि मैले एउटा सानी केटीलाई चिन्दथेँ जसले बाटोमा रहेका खाली शिशी र क्यानहरू टिप्ने काम गर्दथिन्। उनलाई प्रयोग गरिएर फालिएका कापीमा लेख्न मन पर्दथ्यो। बाटोमा भेट हुने धेरैजनाले उनको व्यवस्था गर्दथे र उनलाई प्राय खाली शिशी बोतल केटी भनेर बोलाउने गर्दथे। साथै उनले गर्ने कामहरूलाई उनीहरूले खाते, घिनलाग्दो, मूर्ख र अर्थहीन भन्दथे। जब त्यो केटी हुर्कँदै गइन् तब एक दिन कुनै मण्डलीबाट उनलाई सेवामा सहभागी हुनको निम्ति निम्तो आएको थियो। पवित्र आत्माले घरिघरि उनलाई घचघचावट दिनुभएको कारणले अन्त्यमा उनी उक्त मण्डलीमा गइन्। त्यस दिन मण्डलीमा पास्टरले वचनको समयमा एउटा मानिसको कथा भन्नुभएको थियो। त्यो व्यक्ति नाङ्गो थियो र चिहानघारीमा बस्दथ्यो। उसलाई धेरै भूतहरू लागेको थियो र मानिसहरू उसलाई पागल भन्दथे। यद्यपि यसुले उसलाई मद्दत गर्नुभएको थियो र परमेश्वरको प्रेमद्वारा उक्त व्यक्तिमा परिवर्तन आएको थियो। साँच्चै यसुको निम्ति कोही पनि अयोग्य छैन। त्यही रूपले मानिसहरूले उक्त केटीलाई अयोग्य र कुनै महत्त्वको नसोचे तापनि यसुले उनलाई खोज्नुभयो, प्रेम गर्नुभयो र उनमा परिवर्तन गर्नुभयो। उक्त खाली शिशी बोतलवाला केटी आज ठुली भएकी छिन् र परमेश्वरले उनलाई एउटा शिक्षक, लेखक, सेवकाईको निम्ति भवनहरू निर्माण गरेर परमेश्वरको महान प्रेमलाई मानिसहरू बाँड्ने प्रचारकको रूपमा खडा गर्नुभएको छ। त्यो सानी केटी म नै हुँ। जीवनमा हामीले ती फालिएका र कुल्चिएका टिनका क्यानहरू जस्तो अनुभव गरे तापनि हामी परमेश्वरको महिमाको निम्ति यसुको प्रकाशमा चम्किन सक्दछौँ। आमेन। आजको विचार, मैले आफैलाई अयोग्य सोचे तापनि यसुले मलाई प्रेम गर्नुहुन्छ। प्रार्थना, प्यारो प्रभु येशू, तपाईँको अद्भुत र मुक्ति दिने प्रेमको निम्ति धन्यवाद। तपाईँद्वारा हामी महत्त्वपूर्ण पारिएका छौँ र तपाईँको महिमाको निम्ति हामी तपाईँको ज्योतिमा चम्कन सक्दछौँ। येशूको नाउँमा आमेन। आजको लेखिका लिन्डा चन्द्रा, बान्टेन, इन्डोनेसिया। आजको प्रार्थनाको विषय, मेरो समुदायमा फोहोर उठाउने मानिसहरूको निम्ति।